हेलो साथीहरू, सन्चै हुनुहुन्छ होला। अस्ति मैले एउटा भिडियो बनाएको थिएँ सर्बियाको बारेमा, होइन? त्यो भिडियोमा चाहिँ मैले के भनेको थिएँ भने, प्रायः चाहिँ धेरै जस्तो साथीहरूको चाहिँ 3 देखि 4 महिनाभित्र चाहिँ भिसा लागिसकेको भनेर चाहिँ मैले भनेको थिएँ, होइन? अनि त्यहाँ कमेन्टमा चाहिँ धेरै साथीहरू आउनुभयो, मेरो 7 महिना भइसक्यो, मेरो 9 महिना भइसक्यो, अहिलेसम्म केही खबर खबर छैन भन्नुभयो, होइन? अनि त्यस्तै धेरै साथीहरूले चाहिँ हामी दिल्लीमै बसेको 2 महिना हुन लागिसक्यो, अहिलेसम्म भिसा आएको छैन, किन होला भनेर चाहिँ भन्नुभएको थियो, होइन? अब यसको बारेमा चाहिँ तपाईँहरूलाई आज म भिडियो बनाउन गइरहेको छु, होइन? विशेष गरी सर्बियाको भिसा दिन चाहिँ किन ढिला भइरहेको छ भनेर चाहिँ भिडियो बनाउन गइरहेको छु। होला, हुनसक्छ अब अलिकति केही धेरै साथीहरूको चाहिँ चाँडै भिसा आयो। प्रायःसो एजेन्ट तथा म्यान पावरहरूले चाहिँ एमबिसीले मागेको डकुमेन्टहरू चाहिँ फुलफिल गरेर पठाएको भएर चाहिँ चाँडै भिसा आएको पनि हुनसक्छ, होइन? अब कसैको डकुमेन्टहरू नपुगेर अथवा केही डकुमेन्ट तलमाथि भएर पनि ढिला भइरहेको हुनसक्छ, है? एउटा मेन कारण। अनि अर्को, एम्बेसीमा धेरै चाप पनि हुनसक्छ, होइन? भिसा दिनुपर्ने थुप्रैलाई हुनसक्छ, त्यो त्यही भएर चाहिँ अब पालै पालो गर्दाखेरि अलिकति चाप पनि हुनसक्छ, होइन? अब त्यो एम्बेसीले चाहिँ सबै कामको हेर्नुपर्ने हुन्छ, जस्तो वर्किङ भिसाको भयो, स्टुडेन्ट भिसाको भयो, होइन? टुरिस्ट भिसा भयो, होइन? अब यस्तै भिसाहरू, थुप्रै भिसाहरूको चाहिँ सबै काम एमबिसीबाटै हुने गर्छ, होइन? अब अथवा भिएफएक्सबाट हुने गर्छ, होइन? भिएफएक्सबाट पनि एमबिसीमै पठाउने हो, अब भिसा दिने काम भनेको एमबिसीले नै गर्ने हो, होइन? सो अब नेपालमा सर्बियाको एम्बेसी छैन, होइन? कन्सुलेट अफिस त छ, जुन चौधरी ग्रुपले ह्यान्डल गरेको रहेछ, होइन? त्यहाँ पनि तपाईँहरूले फोन गरेर अथवा त्यहाँ गएर बुझ्न सक्नुहुन्छ, मैले यहाँ नम्बर दिइरहेको छु, होइन? त्यस्तै दिल्ली एम्बेसी अथवा इन्डिया एम्बेसीको पनि तपाईँले चाहिँ मैले नम्बर दिइरहेको छु यहाँ, होइन? यसमा तपाईँले चाहिँ फोन गर्नुहोला, फोन उठेन भने तपाईँले इमेल गर्नुहोला, होइन? मेरो पासपोर्ट नम्बर यति हो, मैले चाहिँ भिसाको लागि चाहिँ अप्लाई गरेको थिएँ, के भयो भनेर तपाईँले त्यहाँ सोध्न सक्नुहुन्छ इमेल गरेर, होइन? पक्कै पनि इमेलको रेस्पोन्स आउनसक्छ, धेरै इमेल चाहिँ नगर्नु होला, फेरि ब्लक लिस्टमा हालिदिनु सक्छ, होइन? सो तपाईँले त्यहाँ फोन गरेर अथवा इमेल गरेर बुझ्न सक्नुहुन्छ, है? अनि त्यस्तै अर्को रिजन के पनि हुनसक्छ भने, तपाईँको एजेन्ट तथा मेन पावरले तपाईँको भिसा रिजेक्ट भइसकेको हुनसक्छ, होइन? अनि रिजेक्ट भएर चाहिँ तपाईँले नभनिकन, अब तपाईँले त पैसा दिएको हुन्छ नि त, यताउता पैसा खेलाउनको लागि भइरहेछ, प्रोसेस भइरहेछ, चुप्लाइकन बस्नु न भनेको नि हुनसक्छ, होइन? अथवा रिअप्लाई गरेको नि हुनसक्छ। अब के छ, तपाईँहरूले आफ्नो मेन पावर एजेन्टहरूलाई पनि बुझ्नु होला, यत्रो टाइम भयो के हो रिजन, कुराकानी के हो भनेर पनि तपाईँले सोध्न सक्नु पऱ्यो, होइन? अनि त्यस्तै अरू थुप्रै कारणहरू हुनसक्छ, अब डकुमेन्टहरू नमिलेर यताउता, होइन? सब कुराहरू, अब चाप, भिसाको चापको कारण, अनि अब तपाईँको मेन पावर एजेन्टहरूले अलिकति ढाँटिरहेको नि हुनसक्छ, सो तपाईँहरूले चाहिँ बुझ्नु होला, सो होइन? अनि अब प्रायःसो धेरैजना साथीहरू चाहिँ इन्डियाबाट पनि अप्लाई गर्नुभएको रहेछ क्या सर्बियाको लागि, उहाँहरूको त्यही 2-3 महिनाभन्दा धेरै टाइम लागेको रहेनछ धेरैजसो साथीहरूको, होइन? अब कोही कोहीको होला, अब सबै भिसा अप्लाई गर्ने थुप्रै साथीको सबैको भिसा लाग्छ भन्ने ग्यारेन्टी पनि छैन, होइन? तर सर्बियाको भिसा रेसियो त ठिकै छ, राम्रै छ, होइन? तर अब त्यही हो, कहिले कहिले तलमाथि भइरहेको हुन्छ क्या, सो आत्तिनु भएन। तपाईँहरूले अब आफ्नो मेन पावरहरूलाई चाहिँ अलिकति सोध्ने काम गर्नुहोला, अनि अब इन्डियामा भएको एम्बेसीमा तपाईँले इमेल गर्नुहोला एकचोटि, होइन? एकचोटि इमेल गरेर तपाईँको पासपोर्ट नम्बर र यताउता नामसाम दिएर, होइन, सोध्नुभयो भने उनले रिप्लाई दिन सक्छ। सो साथीहरू, यति नै थियो आजको भिडियो। केही कुराहरू सोध्नुपर्ने छ भने कमेन्ट गर्नुहोला। हस्, धन्यवाद।